तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेको ठ्याक्कै 2 महिना भयो। यो बीचमा सत्ताको खेलो फड्कोका लागि के गरे उनी नै जानुन्। तर जनजीविकाको पक्षमा भने माखो समेत मारेको जनताले महसुस गर्न पाएनन्। सत्ताको भर्याङ चढ्दै गर्दा सुशासनको आलाप लगाएका उनी अहिले राष्ट्रपतिका लागि भ्यागुताको धारनी पुर्याउन खोजिरहेका छन्। कहिले देउबा, कहिले ओली त कहिले माधव नेपाललाई राष्ट्रपतिको ललिपप बाँडेका उनी अहिले कसलाई राष्ट्रपति बनाउने भन्ने तापमा पिल्सिरहेका छन्। तर उनलाई यो कुराको चिन्ता छैन कि टाँट पल्टिँदै गएको देशको अर्थतन्त्र कसरी उकास्ने, बैंकको ब्याजले आतंकित भएका र मर्नु न बाँच्नुको अवस्थामा पुगेका व्यवसायीको समस्या कसरी सम्बोधन गर्ने, ताप कसिरहेका सहकारीलाई कसरी नियमन गर्ने, लघु वित्तको आतंकका कारण घरमा बस्नै नसक्ने अवस्थामा पुगेकाहरूको कसरी उद्धार गर्ने। 4-4वटा मन्त्रालय आफैसँग राखेका उनी मन्त्रालयका समस्यासँग अवगत समेत छैनन्। अनि कसरी गर्न सक्छन् जनताले सुशासनको अनुभूति? कसरी हुन सक्छ देशमा आर्थिक समृद्धि? राम राम भन्नु बाहेक र पशुपतिको नाममा हात जोड्नु बाहेक हाम्रा शासकसँग धेरै केही अपेक्षा नगरे हुने भो, किनकि यहाँ जुन जोगी आए पनि कानै चिरेका छन्। अब आजको मुख्य विषयतर्फ लागौं। दर्शकबिन, देशमा शासकहरू बिक्न थालेपछि व्यापारीको मस्ती कतिसम्म हुन्छ र कुन हदसम्म राज्य र जनतामाथि दोहन गर्छन्, तो स्मार्ट सेलको करतुत र बैंकहरूको बदमासी हेरे पुग्छ। स्मार्ट सेल जसले राज्यलाई 30 अर्ब रुपैयाँ कर नतिरी भागिरहेको छ, उसैलाई बैंकहरूले बिना धितो अरबौं रुपैयाँ ऋण दिएको खुलेको छ। सामान्य व्यक्तिलाई 1 लाख रुपैयाँ ऋण दिँदा समेत घर, खेत, सारा सम्पत्ति हेर्न भ्याउने बैंकहरूले स्मार्ट सेललाई भने बिना धितो झन्डै 2.5 अर्ब रुपैयाँ ऋण दिएका छन्, त्यो पनि लाइसेन्स नै खारेज हुने अवस्थामा पुगेको कम्पनीलाई। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। तपाईँ कुनै बैंकमा 10 लाख रुपैयाँ कर्जा लिन जानुभयो भने तपाईसँग बैंकले कति धितो माग्ला? कम्तीमा पनि 20 लाख रुपैयाँ बराबरको सम्पत्ति तपाईले देखाउनै पर्छ। उस्तै परे 30 लाखसम्मको सम्पत्ति धितो राख्नुपर्छ। तर यहाँ बैंकहरूले लाख होइन, करोड पनि होइन, अरबौं रुपैयाँ ऋण दिएका छन्, त्यो पनि बिना धितो। डुब्न लागेको घाम जस्तो बनेको स्मार्ट सेललाई नेपाल इन्भेस्टमेन्ट बैंकले मात्रै 1 अर्ब 31 करोड 71 लाख रुपैयाँ ऋण दिएको भेटिएको छ। यस्तै प्राइम बैंकले 73 करोड 39 लाख 53 हजार 346 रुपैयाँ र लक्ष्मी बैंकले 8 करोड रुपैयाँ ऋण दिएको पाइएको छ। गरीब दिन दुखीहरूलाई लाख रुपैयाँ ऋण दिन उसको घर, जायज यथा सबै सम्पत्ति हेर्न भ्याउने बैंकहरूले स्मार्ट सेललाई भने बिना धितो आँखा चिम्म गरेर तपाईँ हाम्रो पैसा बैंक नै रित्तिने गरी जिम्मा लगाएका छन्। जुन पैसाको आजको दिनसम्म स्मार्ट सेलले बैंकलाई तिर्नुपर्ने साबा, ब्याज तथा किस्ता समेत तिरेको छैन। तर बैंकका हाकिमहरू यो विषयमा चुइक्क बोल्न चाहँदैनन्, बरु उल्टै भन्छन् यो गोप्य र आन्तरिक विषय हो, तपाईहरुलाई किन भन्नु? बैंकको केसमा हजुर कुनै पनि हाम्रो ग्राहकको इन्फर्मेसन हामीले बाहिर के डिभल्ज गर्न मिल्दैन। तर सर 15 करोड रुपैयाँको 15 र 25 धरौटी राखेर 7 अर्ब रुपैयाँ पैसा चाहिँ तपाईको लोन प्रवाह गर्न पनि त मिल्दैन होला नि त सर? हैन, कुनै पनि कस्टमरको इन्फर्मेसन हामीले आधिकारिक निकायलाई बाहेक अरूलाई दिनै मिल्दैन। सर्वसाधारणको पैसा जथाभावी चलाएर जोखिममा पार्ने अनि यो के गरेको भनेर प्रश्न सोध्दा उल्टे आन्तरिक विषय भन्दै तर्किने बैंकका उपमहाप्रबन्धक विजेन्द्र सुवालको यो जवाफले प्रश्न पार्छ इन्भेस्टमेन्ट बैंक सर्वसाधारणको बचतलाई कति मनपरी ढङ्गले चलाउँछ र कति अनुत्तरदायी छ भनेर। त्यसो त यो इन्भेस्टमेन्ट बैंकले मात्र होइन, प्राइम र लक्ष्मी बैंकले पनि बिना धितो स्मार्ट सेलका सञ्चालक सतीश लाल आचार्यको अनुहार हेरेर कर्जा दिएका थिए। तर स्मार्ट सेलको लाइसेन्स नै रद्द हुने भएपछि अहिले बैंकहरूको ठूलो रकम जोखिममा परेको छ। सर्वसाधारणको बचत नै डुब्ने खतरामा पुगेको छ। तर नेपाल राष्ट्र बैंक भने यो विषयमा बेखबर भए झैं गरेर बसेको छ। यद्यपि यस विषयमा सूक्ष्म ढङ्गबाट अनुसन्धान गर्ने र सर्वसाधारणको पैसामा बैंकहरूले मनपरी गरेको भेटिए
कडा कारबाही गर्ने राष्ट्र बैंकको चेतावनी छ। जोखिम व्यवस्थापन गर्नका लागि बैंकहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। त्यसैले उहाँहरूको चाहिने छुट्टै रिस्क म्यानेजमेन्ट गर्ने छुट्टै डिपार्टमेन्ट छ, त्यसलाई इन्डिपेन्डेन्ट बनाइएको छ। त्यहाँ आन्तरिक लेखा परीक्षण उनीहरूको छुट्टै हुन्छ। त्यति हुँदै पनि राष्ट्र बैंकको जुन अहिले पिरियोडिक सुपरभिजन भइरहेछ, वर्षमा हरेक बैंकको हामीले सुपरभिजन गरिरहेछौँ। सुपरभिजनको क्रममा यस्ता कैफियतहरू भेटियो भने त्यसमा चाहिने बैंक वित्तीय संस्थाहरूलाई हामीले प्रोभिजन गराउँछौँ र त्यसले मात्रै पुगेन भने त्यहाँका चाहिने पदाधिकारीहरूलाई सचेत गराउने हुन्छ र त्यो बाहेकका राष्ट्र बैंक ऐनले कानुनले दिएका कारबाहीसम्म पनि हुन सक्छ। स्मार्टमा गरेको लगानीबारे इन्भेस्टमेन्ट बैंक, प्राइम र लक्ष्मी बैंकसँग राष्ट्र बैंकले बारम्बार प्रश्न गर्दै आएको छ। बैंकका सिइओहरूले भने स्मार्ट टेलिकमले पुनः लाइसेन्स थप्ने र व्यवसाय निरन्तर गर्ने भन्दै बचाउ गरिरहेका छन्। तर नेपाल दूरसञ्चार प्राधिकरणले भने आगामी चैत मसान्तसम्ममा तिर्नुपर्ने बक्यौता नतिरे स्मार्ट सेलको लाइसेन्स रद्द गर्ने निर्णयमा पुगेको छ। पटक पटक ताकेता गर्दा पनि स्मार्ट सेलले सेवा शुल्क, दूरसञ्चार शुल्क, नवीकरण शुल्क गरेर झन्डै 30 अर्ब रुपैयाँ बक्यौता नतिरी अटेर गरिरहेको छ। दूरसञ्चार प्राधिकरणले चैत मसान्तसम्म पनि यो पैसा नतिरे आगामी वैशाख 1 गतेबाट उसको लाइसेन्स कुनै पनि हालतमा कायम राख्न नसक्ने स्पष्ट पारेको छ। स्मार्ट टेलिकमले चैत्र मसान्तसम्ममा जरिवाना सहित नवीकरणका लागि जरिवाना दस्तुर सहित बुझाउनुपर्ने व्यवस्था छ। अब त्यसभित्र जरिवाना र अहिलेसम्मको ड्युज र नवीकरण दस्तुर बुझाएमा हामी नवीकरण गर्छौँ। गराएन भने हामीसँग सम्पत्ति व्यवस्थापन नियमावली छ। त्यस अनुरूप स्मार्ट टेलिकमलाई प्राधिकरणले आफ्नो नियन्त्रणमा लिएर अरू नियमले भनेका ड्यू प्रोसेस पुरा गरेर अर्को सक्षम अपरेटरलाई हस्तान्तरण गर्ने टेन्डरबाट त्यो प्रक्रियामा हामी जान्छौँ। स्मार्ट टेलिकमका दुई मुख्य साझेदार पूर्व राजा वीरेन्द्रका ज्वाइँ राजबहादुर सिंह र गैर अवश्य नेपाली उपेन्द्र महतोसँग भएको सेयर अनेकन प्रपञ्च गरेर सतीशलाल आचार्यले एकलौटी रूपमा हत्याएका थिए। यसमा लाल साहु होल्डिङ लिमिटेड सेसेल्सको 50%, कोस्भो इन्भेस्टमेन्ट लिमिटेड सेसेल्सको 30% र नेपालको स्क्वायर नेटवर्क प्रणालीको 20% सेयर स्वामित्व छ। यी सबै कम्पनी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आचार्यकै हुन्। आचार्य एनसेलको नेपालको लोकल पार्टनर समेत हुन्। स्मार्ट सेललाई नियतवश घाटामा डुबाएर घिसीपिटी शैलीमा चलाउने र एनसेललाई नाफामा लैजाने उनको भित्री योजना थियो। यसो गर्दा फ्रिक्वेन्सी ओगटिने र स्मार्ट सेल घाटामा गएको देखेर विदेशी कम्पनीले लगानी समेत नगर्ने उनको बुझाइ थियो। सोही बमोजिम सतीशलाल आचार्य स्मार्ट सेललाई खेलौना बनाएर डुबाइरहेका छन् र बैंकबाट लिएको कर्जा त तिरिरहेका छैनन् नै, राज्यलाई तिर्नुपर्ने 30 अर्ब रुपैयाँ बक्यौता समेत बुझाएका छैनन्। जुन संस्था कोल्याप्स हुने डिलमा पुगेको छ उसैलाई बिना धितो जनताको अर्बौं रुपैयाँ दिएपछि कसरी उठ्छ ऋण? यो प्रश्नबाट जसरी बैंकहरू भागिरहेका छन्, राज्यलाई 30 अर्ब कर नतिरेको स्मार्ट सेल उसै गरी दूरसञ्चार प्राधिकरणबाट भागिरहेको छ। फ्रिक्वेन्सी ओगटेर प्रतिस्पर्धी आउने ढोकामा चुक्कुल लगाएको स्मार्ट सेल अहिले कर मिना गराउन शासकहरूको दैलोमा चाहरिरहेको छ। मन्त्रीको बल लगाएर कोल्याप्स भएको संस्था बिउताएका सतीशलाल आचार्य कसरी ग्राहकहरू ठगिरहेका छन् र किन तिर्दैनन् राज्यको 30 अर्ब कर, त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी स्मार्ट सेलले राज्यलाई 30 अर्ब कर नतिरेर गरिरहेको छली र ग्राहकमाथि गरेको अत्याचार देखाइरहेका छौं। बैंकलाई साबा त परको कुरा ब्याज समेत नतिरेको स्मार्ट सेलका मालिक सतीशलाल आचार्य राज्यलाई कर समेत नतिरी भागिरहेका छन्। फ्रिक्वेन्सी ओगट्ने र एनसेललाई मोटो बनाउने ध्याउन्नमा लागेका उनी शासकलाई प्रभावमा पार्न चलखेल गरिरहेका छन् र स्मार्ट सेल चाहिँ न मर्न दिने न बचाउने गरी चलाइरहेका छन्। ग्राहकमाथि अत्याचार गरेको स्मार्ट सेलले अरू के करतुत गरिरहेको छ, हेर्नुहोस् यो रिपोर्टमा। तपाईले प्रयोग गर्ने सिम कुन कम्पनीको हो, कि त नमस्ते कि एनसेल? हुन त यो बाहेक अरू कम्पनीको सिमका विषयमा तपाईमध्ये धेरैलाई थाहै नहुन पनि सक्छ। थाहा होस् पनि कसरी, यी बाहेक युटिएल र स्मार्ट सेल यसै बजारमा कम देखिन्छन्। यो माथि न सुविधा गतिलो छ
न त नियमित रूपमा सहज सेवा नै पाइन्छ। दर्ता गर्ने र फ्रिक्वेन्सी ओगटेर बस्ने बाहेक यी कम्पनी युटिएल र स्मार्टले अरू केही गरेका छैनन्। नाम स्मार्ट काम लोत्तर भएपछि स्मार्टको सिम चलाउने 18 लाख ग्राहक मध्ये 16 लाखले सिम नै फालिदिएका छन्, अर्थात् 2 लाखले मात्र अहिले स्मार्टको सिम प्रयोग गरिरहेका छन्। तिनीहरूले पनि राम्रो सेवा नपाएपछि सिम फाल्ने कि बन्द गर्ने भन्ने दोधारमा छन्। स्मार्टको समय समयमा समस्या आउने सामान्य नै बनिसक्यो। अहिले पनि 2 हप्ता भयो स्मार्ट प्रयोग गर्ने ग्राहकको सिममा टावर समेत आएको छैन। न ब्यालेन्सै गर्न मिल्छ, न फोन कहीँ आउँछ, न फोन जान्छ। मेरो अलिअलि भएको ब्यालेन्स पनि नदेखिन्छ यसमा। भनेको योबाट फोन समेत गर्न मिलेन। यो कहीँ भएन नि, भनेको टावर नै देखाएको छैन। कति समयदेखि यो टावर विहीन छ यो स्मार्ट सेलको? मैले याद गरे अनुसार चाहिँ भयो 2 हप्तादेखि। 2 हप्तादेखि स्मार्ट सेल सम्पूर्ण रूपमा प्रयोग गर्न नमिल्ने गरी टावर विहीन छ। टावर विहीन छ। यो तपाईँले अरू कोही साथीहरूसँग पनि कुराकानी गर्नु भएको छ? तपाईँको जस्तै अरू साथीहरूको नि समस्या सेम छ, उनीहरूको पनि आएको छैन, टावर आएको छैन। त्यही भएर अब यसमा पहिला सुरुमा चाहिँ बोनस धेरै छ, डेटा फ्री हुन्छ, एज वेल एज कस्ट लो कस्ट हुन्छ, एउटा सिममा एउटा सिम फ्री छ भने लियो। अब अहिले छैन, न सेवा छ न सुविधा छ, सिम पनि चल्दैन। दर्शकबिन, तपाईँले सेवाग्राहीको गुनासो सुनिहाल्नुभयो। यसरी सेवाग्राहीहरू सिम प्रयोग गरिराखेका छन्, तर टावर बिनाको करिब मृत सिम बोकेर हिँड्न बाध्य छन्। करिब 2 हप्तादेखि स्मार्ट सेलमा टावर देख्न पाइएको छैन र प्रयोगकर्ता त्यो मृत सिम बोकेर हिँड्न विवश छन्। तपाईले पनि स्मार्ट सिम प्रयोग गर्नु भएको छ भने अहिले मात्र होइन, योभन्दा अगाडि पनि धेरै पटक यस्ता समस्याहरूको सामना गर्नुपर्ने होला। स्मार्टको बदमासी यतिमा मात्र सीमित छैन। सेवा नदिँदा पनि ठगिरहेको स्मार्टले राज्यलाई समेत झन्डै 30 अर्ब रुपियाँ कर नतिरेर लुट्न खोजिरहेको छ। कर तिर्न त परको कुरा, यसका मालिक सतीशलाल आचार्य यतिका धेरै रकम मिनाहा गराउन विभिन्न नेता, मन्त्री र प्रधानमन्त्रीसम्मको दैलोमा पुगेका छन्। केही दिन अगाडि मात्र सिङ्गापुरबाट फर्किएका सतीशलाल अहिले दिनहुँ शक्ति केन्द्र पुगेर गिडगिडाउने गरेका छन्, आर्थिक प्रलोभन समेत देखाउने गरेका छन्। त्यसो त राज्य सञ्चालन गरिरहेका मन्त्रीहरूले योभन्दा अगाडि नै गोजी भरिएपछि स्मार्टलाई राज्य लुट्न खुल्ला गरेका थिए। मन्त्री परिषदबाट नै लुट्न छुट दिए पनि दूरसञ्चार प्राधिकरण रमिते बनेर बस्न बाध्य भएको थियो। त्यति बेला के भएको थियो? नेपाल दूरसञ्चार प्राधिकरणले 2076 साउन 13 मा स्मार्ट टेलिकमको अनुमति पत्र खारेज गरिदिएको थियो। 2076 मा प्राधिकरणले लाइसेन्स नवीकरण शुल्क, ग्रामीण दूरसञ्चार विकास कोष शुल्क, रोयल्टी र फ्रिक्वेन्सी शुल्क गरी 3 अर्ब रुपियाँ भन्दा बढीको बक्यौता नतिरेको भन्दै लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। तर 35 दिने पुनरावेदन प्रावधान टेकेर स्मार्टले सञ्चार मन्त्रालयबाट मन्त्री परिषदसम्म पुर्याएर प्राधिकरणद्वारा गरिएको खारेजीको निर्णय 2076 पुस 21 मा उल्ट्याउन सफल भएको थियो। तत्कालीन समयमा सञ्चार मन्त्री गोकुल बास्कोटा थिए भने प्रधानमन्त्री केपी शर्मा ओली थिए, जुन मन्त्री परिषदले स्मार्टलाई 5 किस्तामा बक्यौता भुक्तानी गर्न सक्ने गरी सुविधा दिएको थियो। मन्त्री परिषदले स्मार्टलाई पहिलो वर्ष अर्थात् 2077 साउनभित्र किस्ता बापतको 59 करोड 88 लाख, दोस्रो वर्ष 83 करोड 23 लाख, तेस्रो वर्ष 77 करोड 40 लाख, चौथो वर्ष 71 करोड 56 लाख र पाँचौं वर्ष 65 करोड 72 लाख रुपियाँ भुक्तानी गर्नुपर्ने गरी तालिका तय गरिदिएको थियो। यति धेरै सुविधा पाए पनि स्मार्टले सो रकम तिर्न अटेरी गरिरह्यो। सरकारलाई राजस्व तिर्न भनेर बैंकबाट झन्डै 2.5 अर्ब कर्जा लिए पनि त्यो पैसा के गर्यो भन्ने केही अत्तो पत्तो छैन। अति गरेपछि दूरसञ्चार प्राधिकरण अब स्मार्टको लाइसेन्स नवीकरण नगर्ने निर्णयमा पुगेको छ। तर पनि प्राधिकरणको कदम नै रोक्ने गरी स्मार्टका मालिक सतीशलाल आचार्य मन्त्री परिषदका सदस्यलाई प्रभावमा पार्न कुदिरहेका छन्। राज्यलाई अर्बौं राजस्व तिर्न किन आनाकानी गरेको भन्ने विषयमा प्रश्न गर्न हामी स्मार्टको कार्यालयमा पुगेका थियौं। तर सिइओ सर्वेश जोशीले बोल्न त परको कुरा, कार्यालयभित्र समेत प्रवेश गर्न दिएनन्। हैन, यो गेटबाट भित्रै छिर्न पाइँदैन भन्नु त रिसेप्सनको काम छैन। रिसेप्सनको कुरा गरेर रिसेप्सनमा हामी सोधपुछ गर्न सक्थ्यौँ नि त हैन। भित्रै जान नपाइने भने त यो त अलि बढी नै भयो नि त हैन। यो त कस्तो भने यसो गर्नु न है, एक सेकेन्ड बरु सरको नम्बर दिनु न, हामी कुरा गरौँला। मलाई हजुरको नम्बर दिनुहोस् हैन, म चेयरम्यान सर। यसरी कार्यालय प्रवेश गर्न नदिएका स्मार्ट सेलका सिइओ जोशीले कर्मचारीलाई फोन गर्न लगाएर आफू देश बाहिर भएको आदेश सुनाउन लगाए। 2.5 हप्तापछि समय मिलाउन सकिन्छ कि भन्दै टार्न लगाए। तर अहिले स्मार्ट सेलमा फोन गर्दा समेत फोन उठ्दैन।
आज बेलुका नभए भोलि बिहान बाहिर आउट अफ कन्ट्री जाँदै हुनुहुन्छ होइन, सो 2.5 weeks चाहिँ उहाँ हुनुहुन्न, त्यसपछि चाहिँ आएर उहाँले चाहिँ अपोइन्टमेन्ट फिक्स गरौँला भन्नुभएको छ कि मलाई। 2.5 हप्तासम्म म यही एउटा कुरोको लागि कुराउँ त होइन, अब के गर्ने त सर, मैले पनि अब मैले त लामो समय माग्न खोजेको होइन, जम्मा जम्मी उहाँको समय चाहिँ बढीमा 5-7 मिनट मात्र लिन खोजेको हो होइन। हजुर हजुर, मैले उहाँलाई भने कम्पनी डुबाउँदै लैजाने, बैंकलाई कर्जा नतिर्ने, राज्यको राजस्व नतिर्ने स्मार्ट सेलको हरकत पछाडि ठुलै रहस्य छ। यो सबै खेल एनसेलको डिजाइनमा भएको पाइएको छ, किनकि स्मार्ट सेलका मालिक सतीशलाल आचार्य एनसेलका नेपालका लोकल पार्टनर हुन्। उनी स्मार्टको लाइसेन्स होल्ड गर्ने र अन्य प्रतिस्पर्धीलाई भित्रिन नदिने रणनीति अनुसार यो सबै चालहरू चालिरहेका छन्। यही कारण स्मार्ट टेलिकम न ग्राहक घटेकोमा चिन्तित छ, न त यो लिलाम गर्न नै चाहन्छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी स्मार्ट सेलले नतिरेको अरबौं कर र फ्रिक्वेन्सी ओगटेर बसेका दूरसञ्चार कम्पनीले कर मिनाहा गराउन गरिरहेको चलखेल देखाइरहेका छौँ। स्मार्ट सेल, युटिएल जस्ता नाम मात्रका दूरसञ्चार कम्पनीहरूको उद्देश्य र अन्तर्य व्यापार भन्दा पनि फ्रिक्वेन्सी कब्जा गर्नु मात्रै बनेको छ। नियामक निकायलाई तिर्नुपर्ने कर नतिर्ने र कारबाहीको चेतावनीपछि शक्ति केन्द्र रिजाएर छुटको लाभ लिने काम यिनीहरूले वर्षौंदेखि गर्दै आएका छन्, जसका कारण नेपालको अमूल्य स्रोतका रूपमा रहेको फ्रिक्वेन्सी अहिले व्यापारीको हातमा खेलाउना बनेको छ। कुन दूरसञ्चार कम्पनीले कति बक्यौता तिर्न बाँकी छ, अब नतिरे दूरसञ्चार प्राधिकरणले के गर्छ, हेर्नुहोस् यो रिपोर्टमा। टेलिफोन सेवा प्रदायक कम्पनीहरूको मनमौजी र दादागिरी यतिसम्म बढेको छ कि सरकारले उनलाई किस्ताबन्दीमा बक्यौता तिर्न सुविधा दिँदा समेत अटेरी गर्दै आइरहेका छन्। कतिसम्म भने तिमीले राज्यले सेवा लिए बाबत राजस्व तिर है भन्दा उल्टो कर मिनाहा गराउने चलखेलमा लाग्ने र मुद्दा मामिला गरेर साँडे पल्टिँदै हिँड्ने गरेका छन्। मन्त्री परिषददेखि सर्वोच्च अदालतसम्म पुगेर आफ्नो पक्षमा निर्णय गराउँदै उनीहरूले फ्रिक्वेन्सी ओगडिरहेका छन्। हाल नेपालमा रहेको प्रमुख 6वटा दूरसञ्चार सेवा प्रदायक कम्पनी मध्ये 3वटाले सरकारलाई नवीकरण बाहेक फ्रिक्वेन्सी र रोयल्टी दस्तुर मात्रै करिब 7 अर्ब रुपैयाँ बुझाउन बाँकी छ। स्मार्ट टेलिकम प्रणाली, नेपाल सेटेलाइट टेलिकम प्रणाली र युनाइटेड टेलिकम लिमिटेड युटिएलले अनुमति पत्रको शर्त अनुसार बुझाउनु पर्ने महसुल समयमा नतिरेपछि बक्यौता बढेर 6 अर्ब 81 करोड 81,50,343 रुपैयाँ पुगेको छ। स्मार्ट टेलिकमले 2076 देखि हालसम्म अनुमति पत्र नवीकरण बाबतको 4 अर्ब 81 करोड 81,33,707 रुपैयाँ सरकारलाई तिर्न बाँकी छ। यसले न्यूनतम फ्रिक्वेन्सी दस्तुर, रोयल्टी दस्तुर र ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर पनि तिरेको छैन। यो पनि जोड्दा बक्यौता रकम करिब 30 अर्ब रुपैयाँ बराबर हुन आउँछ। प्राधिकरणको MIS प्रतिवेदन अनुसार स्मार्ट टेलिकमको सेवा प्रयोग गर्ने सेवाग्राही हालसम्म करिब 24 लाख देखिन्छ, तर अहिले 2 लाख ग्राहक मात्रै सक्रिय रहेको देखिन्छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति अनुसार आधारभूत टेलिफोन सेवा अनुमति पत्र युनिफाइड लाइसेन्स प्राप्त गरेको 10 वर्षसम्म र 10औं वर्षमा बुझाउनु पर्ने दस्तुरबारे प्रष्टसँग उल्लेख छ। स्मार्ट टेलिकमले देशभर सेवा सञ्चालनको लागि युनिफाइड लाइसेन्स प्राप्त गरेको छ। टेलिकम कम्पनीहरूले कुल 20 अर्ब 13 करोड रुपैयाँ तिरेपछि मात्रै अनुमति पत्र नवीकरण हुन्छ। वर्षै पछि तिर्दै जानुपर्नेमा बक्यौता रहेकाले किस्ताबन्दीमा तिर्ने सुविधा दिएको पनि थियो, तर स्मार्ट टेलिकमले 5औं किस्तासम्म बुझाएको थियो, तर 6औं र 7औं किस्ता बुझाएको छैन। प्राधिकरणले स्मार्टसँग लिनुपर्ने नेपाल सरकारको फ्रिक्वेन्सी दस्तुर, रोयल्टी दस्तुर, प्राधिकरणको RTDF र यसभन्दा अगाडिको अनुमति पत्र नवीकरण दस्तुरको इन्स्टलमेन्ट हेर्दाखेरि करिब 6 अरबका हाराहारीमा, 6 देखि 7 अरबको हाराहारीमा पर्छ जस्तो लाग्छ मलाई। करिब ठ्याक्कै एक्ज्याक्ट फिगर त्यसको हाराहारीमा आउँछ। नवीकरण दस्तुर चाहिँ चैतमा गर्दाखेरि 20 अरब चाहन्छन् थप गरेर र 15% जरिवाना भन्नाले 23 प्लस 7 लगभग 30 अरब रुपैयाँको दायित्व हुन्छ। तोकिएको किस्ता नतिरेको स्मार्टलाई सरकारले 2077 भदौ 29 गते पुनः 6 महिनाको म्याद थपिदिएको थियो। थपिएको समयमा पनि किस्ता नतिरेको स्मार्टलाई सरकारले 2077 चैत 1 गते पुनः 2078 सम्मको म्याद थप गरिदिएको थियो।
केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो अन्तिम मन्त्री परिषद बैठक मार्फत कम्पनीलाई 2078 असार 28मा अन्तिम पटक बक्यौताको किस्ता तिर्ने म्याद पुस मसान्तसम्म थप गरिदिएको थियो। तर अहिलेसम्म किस्ता नबुझै स्मार्ट सेल भागिरहेको छ। यता नेपाल स्याटेलाइट टेलिकम प्रणाली हेलो नेपालको लाइसेन्स भने गत भदौको पहिलो साता खारेज भइसकेको छ। कम्पनीले सरकारलाई फ्रिक्वेन्सी दस्तुर, ग्रामीण विकास कोष, जरिमाना, अनुमति पत्र नवीकरण लगायतका गरी दूरसञ्चार प्राधिकरणलाई 1 अर्ब 38 करोड 74 लाख 53,238 रुपियाँ तिर्न बाँकी छ। यस्तै कम्पनी खडा गरेर फ्रिक्वेन्सी ओगटेर बस्ने तर राज्यलाई तिर्नुपर्ने बक्यौता नतिर्ने टेलिफोन सेवा प्रदायक कम्पनी हो युटिएल। नियम अनुसार पहिलोपल्ट लाइसेन्स लिँदा 22 करोड तिर्नुपर्छ। 10 वर्ष कटेपछि 20 अर्ब तिर्नुपर्छ। भारतीय लगानी रहेको युटिएलले युनिफाइड लाइसेन्स लिए पनि यसले न त अनुमति पत्रको शर्त अनुसार नवीकरण दस्तुरको किस्ता रकम तिरेको छ, न सेवा सञ्चालन गरेको छ। मुख्य सेवा प्रदायकको हकमा गर्दा हेलो नेपाल भन्ने नेपाल स्याटेलाइट टेलिकम्युनिकेसन प्रणालीको करिब अहिलेसम्मको समाब्याज गरेर करिब 1 अरबको हाराहारीमा बक्यौता बाँकी छ। अन्य सेवा प्रदायकमा युटिएलको पनि त्यति नै बराबरकोमा छ, 1 अरब प्लस भना करिब 2 अरबको हाराहारीमै छ। युटिएलले बुझाउनु बाँकी। मुख्य सेवा प्रदायकहरूको बक्यौता भने यही नै हुन् खास। युटिएलले सम्मानित सर्वोच्च अदालतबाट स्टे ल्याएको छ, हामीलाई अनुमति खारेज नगर्नु भनेको छ। यहाँ युटिएलको अफिस पनि छैन, बन्द गरेर बसिएको छ। तर हामी खारेज गर्न पनि पाएको छैनौँ अदालतको आदेशले। त्यो बक्यौता उठाउनलाई नै अन्तिम अवस्था भने खारेजै हुँदो रहेछ। खारेज गर्न नपाएपछि भने उठाउनलाई पत्राचार गर्छौँ। सार्वजनिक सूचना पब्लिस गऱ्यौँ तिर्न आऊ भनेर। युटिएलको ठुलै चङ्क बाँकी छ पैसा, त्यो सार्वजनिक सूचना गऱ्यौँ, त्यो पनि त्यही पनि उसले बुझाउन आएको छैन, सम्पर्क गर्न आएको छैन। राज्यले तिर्नुपर्ने कर नतिरी भागिरहेका दूरसञ्चार कम्पनीका सञ्चालकलाई कारबाही गर्ने हिम्मत राज्यले गर्न सकेको छैन। बरु उल्टै गोजी बाक्लो भएपछि राज्य सञ्चालकहरूले छुट सुविधा दिँदै आएका छन्। खेलाउन जस्तै गरी देशको अमूल्य स्रोत अर्थात् फ्रिक्वेन्सी व्यापारीका कब्जामा छाडिदिएका छन्। देशको अमूल्य स्रोत फ्रिक्वेन्सी कब्जा गरेर बस्नेलाई कारबाही होइन, बरु उल्टै छुट दिन्छ सरकार। मन्त्रीको गोजी न्यानो भएपछि यसरी फ्रिक्वेन्सी ओगटेर बस्नेलाई छुट दिएको वर्षौं भइसकेको छ यहाँ, जसका कारण राज्यले नयाँ कम्पनीलाई बराबर मार्फत अरबौं रुपैयाँमा बिक्री गर्न सक्ने फ्रिक्वेन्सी यतिकै होल्ड त भइरहेको छ नै, दूरसञ्चार क्षेत्रमा नयाँ खेलाडी आउने बाटो समेत बन्द भएको छ। यदि प्रतिस्पर्धा चर्को हुन्थ्यो भने टेलिफोन र इन्टरनेट शुल्क यसै सस्तो हुने थियो। तर व्यापारीसँग नेता र मन्त्रीको साँठगाँठका कारण उपभोक्ता सहज र सुलभ सेवा उपभोग गर्नबाट वर्षौंदेखि वञ्चित हुनु परेको छ। हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।